प्रतिनिधि सभा को समानुपातिक तर्फ देशभर का सबै मतदान केन्द्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी को घंटी चुनाव चिन्हमा मतदान गर्न सकिन्छ। मंगसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन एकै चरणमा हुँदैछ। तपाईंले प्राप्त गर्नुहुने चारवटा मतपत्र मध्ये पहिलो र दोस्रो मतपत्र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको हो। प्रत्यक्ष तर्फ सेतो पृष्ठभूमिमा रातो रङको मतपत्र हुन्छ। समानुपातिक तर्फ सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्र हुन्छ। समानुपातिक तर्फ मतदान गर्दा मतपत्र सुल्टोसँग समात्नुस्। मतपत्रको अन्तिममा घण्टी चुनाव चिन्ह छ। मतदान गर्दा दायाँ बायाँ घेरामा नछुने गरी बक्स भित्रै पर्ने गरी सही तरिकाले घण्टीमा स्वस्तिक छाप लगाउनुहोस्। त्यसपछि न लतपत्तिने गरी मतपत्र पट्याउनुस् र मत पेटिकामा खसाल्नुहोस्। अहिलेको खर्चिलो प्रदेश संरचना प्रति असहमति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा आफ्ना उम्मेद्वार उठाएको छैन।